हेलो नमस्ते सबै फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ जी प्रिभ 4 मोड लिएर आएको छु। कसरी चाहिँ यसलाई डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। आजको यो भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछु र त्यो डिसेम्बल भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। यो जी प्रिभ 4 मोड चाहिँ यो टच स्क्रिनमा आएको छ। केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। 2 स्क्रू माथि छ, यो 3 स्क्रू भइहाल्यो र यो यसमा चाहिँ पछाडि 3 स्क्रू छ। यो सबै स्टारमा हो। यो चाहिँ T5 लाग्छ यसमा। यो T5 स्क्रू ड्राइभरले चाहिँ यसलाई रिमुभ गरौँ। सबै रिमुभ गरौँ। 5 स्क्रू टपमा, सबै माथिको टप 5 मा हामीले रिमुभ गरौँ। यो रिमुभ गरिसकेपछि यसरी बाहिर निक्लिन्छ। यो तल डाउनको निक्ल्यो। अब यसमा हामीले हेर्नुपर्ने, यसमा 2 स्क्रू छ। यो 2 स्क्रू पनि रिमुभ गरौँ। यो पनि T5 नै हो। यो 2 चाहिँ यो यसलाई चाहिँ होल्ड गर्ने भइहाल्यो। टु पनि निक्ल्यो। यसलाई नै हामी यसरी निकालौँ। तलको ब्याट्रीको निक्लिहाल्यो। निकालेपछि यसलाई थोरै डाउनमा तानौँ। यसलाई थोरै तानिसकेपछि यो निक्लिन्छ। यो पनि निक्ल्यो। यो तलको यसलाई होल्ड गरेर राख्ने। यदि निक्लिसकेपछि थोरै तल डाउन गरौँ। अझ थोरै डाउन अझै तल तानौँ। यति तान्यौँ। धेरै डाउनसम्म तान्नुहुन्न, किनभने यसमा चाहिँ यो जुन डिस्प्लेको फ्लेक्स चाहिँ मुनि हुन्छ, यो ड्यामेज हुनसक्छ। टचमा छ यो। अब यसलाई योभन्दा तल डाउन तान्न मिलेन। थोरै अलिकति बेन्ड गरेर यसलाई माथि तानौँ। यसरी प्रेस गर्दै यसलाई बाहिर तानौँ। थोरै यसरी चाहिँ यहाँभित्र चाहिँ यसमा फ्लेक्स देखिन्छ। यसमा यसरी चाहिँ हामीले छुट्यायौँ। पहिला यसको जुन यो यसलाई यहाँबाट रिमुभ गरौँ। यो रिमुभ गरौँ। गरिसकेपछि यसलाई बाहिर निकालौँ। यसरी यो छुट्टियो। बोर्डबाट चाहिँ डिस्प्ले हामीले छुट्यायौँ। यो टचमा छ। यो चाहिँ टोटली अन नभएको चाहिँ पुरै यो लिक्विड ड्यामेज रहेछ यसमा। यसरी चाहिँ हामीले डिसेम्बल गर्न सक्छौँ। यसमा चाहिँ 1 2 3 स्क्रू रिमुभ गरिसकेपछि यो बाहिर निक्लिन्छ। वाटर ड्यामेज भएको छ, त्यही कारणले यो टर्न अन नभएको रहेछ। कसरी चाहिँ हामीले यसलाई डिसेम्बल गर्न सक्छौँ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको। फर्स्ट हामीले रिमुभ गर्नु पर्यो यो स्क्रू टपको 5 र डाउनको 3 स्क्रूलाई चाहिँ रिमुभ गरिसकेपछि यो डाउनको निक्लिन्छ। टपको लागि यो निकाल्यो अन अफ बटनको लागि। यसको लागि यो यसले होल्ड गरेर राखेको हुन्छ। यो रिमुभ गरिसकेपछि यसलाई डाउन तानिकन फ्लेक्सलाई चाहिँ रिमुभ गरिसकेपछि यो इजी तरिकाले चाहिँ यो बाहिर निक्लिन्छ। यसरी चाहिँ हामीले यो डिसेम्बल गर्न सक्छौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरू चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। यो भिडियोमा यो जुन जी प्रिभ 4 मोडलाई डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।